राज्य छोडेर जङ्गल जानुभएको थियो, तैपनि भगवान्को अनुष्ठान गर्न। यसरी अब उनका भरतले राज्य चलाउनु भयो, भरतले विश्वरूपी छोरी पञ्चजनीसँग विवाह गरे, तिनीबाट पाँच भाइ छोरा जन्मे, अनि उनले 1 करोड वर्षमा राज्य चलाए। अन्तिममा भरतजीले पनि आफ्ना छोरालाई राज्य सुम्पा गरेर देवघाट नाम गरेको पुलह आश्रममा गएर तपस्या गर्नुभयो। जयराम देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड हे शालिग्राम भगवान् लैजाऊ वैकुण्ठ। ल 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 ل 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
खाली कामै खाइरहे ल अब ठिक भयो अब फुटालन छैन कोचीमा ल हाउ कफर आदि खाने भन्थे नि दखा त फेरि को आमा यहाँका घरभित्र छले बजाउ कि क्या हो अब यहाँ घरभित्र कहाँ आएको त यहाँ के भइरह कसो भइरह अब जे काम गरे उल्टो काम जहिले उल्टो काम गरे पानी नगाएर उल्टो गाई थापेर मनमनले उनी भद्रकालीमा त होइन होइन तल लगाएर पो गर्नुपर्छ क्या तल यसले चाहिँ अब अखबार हो मलाई तल मलाई आगा लगेर चाहिँ आगा भद्रकाली आगा न मौन तलै लिनु यदि मजाले जान्ने तल म गएर महाराज ल म भन्छु होइन एकैचोटिमा छिन आउनुहोस् एकै जगिनु म जाउँ ए
तब यसरी भरतजीले मनमनले भद्रकाली माताको उपासना गर्नुभयो। भद्रकाली माता प्रसन्न भएर आउनुभयो। यसरी सारा यावनहरूका तुलसी समाउँदै सारा यावनहरूलाई त्यही तरबार प्रहार गर्दै वध गरिदिनु भयो भद्रकाली माताले। यसरी भरतजीको प्राण बचाइदिने काम गर्नुभयो। भरतजी श्री प्रसन्न भन्नुभयो। प्रसन्न भयो मेरो प्राण बचाइदिने काम गर्नुभयो। यसरी जय जयकार भयो सबैले आकाशबाट पुष्प वृष्टि भयो। यादि सर्व भूते मात्रिन रूपेण सत्यम दवतस्य नमतस्य नमो नमः। अब यसरी भरतजीको मौलामा बाँधेर वध गर्न लाग्दा पनि भद्रकाली माताले प्राण बचाइदिनु भयो। त्यही भएर भगवान् हुनुहुन्छ भन्ने उहाँलाई थाहा थियो। पहिला जब खाना दिँदा मौलामा लगेर बाँध्दा भरतजीले मनमनले भद्रकाली मातालाई सम्झिनु भएको थियो, मेरो भगवान् हुनुहुन्छ मलाई बचाउनुहुन्छ मनमा त्यही थियो। त्यही भएर जहाँ जे गरे पनि हाँसेर बसिरहने, खाने दिए पनि खाइरहने, जहाँ लगे पनि आफू गएर बस्ने, मौलामा बाँधि गएर आफू पनि बाँधिनु भयो। भरतजीलाई विश्वास थियो भगवान्प्रति। त्यही भएर विश्वासको कारणले गर्दा आज भद्रकाली माता प्रसन्न भएर भरतजीको प्राण बचाई सारा तिनै यावनहरूलाई नै वध गरिदिनु भयो। राजा भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको छ ल गरौँ गरौँ अवगत गराउन चाहन्छु विद्यार्थीको शिक्षाको लागि। साथै म यहाँ सबै उपस्थितसँग एउटा के भन्न चाहन्छु भने अब माओवादीको अगाडि गुरुको कथा गरे जस्तो होला, शरदेव गुरुको अगाडि यो लङ्कामा पुल बनाउने बेलामा सारा विश्वभरिका हनुमानहरू जुटेर अब पानीमाथि पुल बनाउनु छ, ढुङ्गाको पुल बनाउनु छ, अब कसरी बनाउने होला, ढुङ्गा त डुबिहाल्छ भनेर पुरा मिटिङ भएर भगवान् रामकोमा जाँदा राम भगवान्ले शिलामा नाम लेखेर रामको नाम लेखेर पुलमा डुङ्गा पुल बनाऊ भनेर भनिसकेपछि अनि सबैजनाले राम नाम लेख्दै
पुल बनाउनु भएछ। लास्टमा सबैले एक एकवटा ढुङ्गा राख्नुभयो, अब बच्यो रामको पालो। खुद राम भगवान्ले नै आएर एउटा शिला त लेखौँ आफ्नो उसबाट एउटा दिनु भनेर लहरा राख्दाखेरिमा उहाँको ढुङ्गा डुब्यो। किन डुब्यो भन्दा त्यसमा उहाँले आफ्नै नाम लेख्नु भन्नुभएको रहेछ। जब आफ्नै नाम अरूको नाम लेखेर अरूलाई उहाँले भन्नुभयो कि नाम लेख भनेर आफ्नै नाम लेख्नु भोलेपछि भगवान् पनि डुब्छ। त्यसैले हामी थोरै धेरै जे सकिन्छ यहाँ उहाँहरूले मेहनत गर्नुभएको छ यो संस्थाले कसको लागि भन्दा समाजको लागि आफ्नो खानाको लागि होइन। यस्ता व्यक्तिहरू बहुत बिरलै पाइन्छ। त्यसैले थोरै धेरै जे जस्तो भए पनि आफ्नो आफ्नो शिलामा नाम लेख्नुहोला भन्दै म यहाँहरूसँग विदा हुन चाहन्छु। जय सम्भव लजाइ स्थानीय सेवा गरौँ। श्याम पाण्डेज्यू उहाँले 50,505 प्रदान गरेर सवाल नायकको आसनमा विराजमान हुनुभयो। त्यसै गरेर अक्षय कोषको लागि उहाँ 1,00,000 प्रदान गर्नु हुनुभएको छ। 1,50,000 त्योभन्दा अरू पनि उहाँले यहाँ प्रसादी वितरण लगायत धेरै कार्यहरूमा उहाँले म सहयोग गर्छु भन्नुभएको छ। उहाँबाट धेरै लाखौँ रकम हामीलाई प्राप्त भएको छ। त्यसैले गर्दा आइपुग्छ जोरदार तालीले श्याम पाण्डेज्यूको लागि ताली सेवा गर्नु। जय जय होस्। एकपल्ट नाच्न पाए हुन्थ्यो कि नाचौँ नाचौँ जे पर्ला पर्ला परेको म भ्याउँछु बोलाउनु है। एकपल्ट घुम्नु मात्रै भने पनि पऱ्यो यहाँको बोली यति ताली सेवा गरौँ सबैले जोरदार ताली बजाउँ। हाम्रो श्याम पाण्डेज्यूको नाच हेर्दा चाहिँ मेरो विचारमा 50,000 त दान गरिसक्नु भएको छ। अर्को उहाँले 1,00,000 पनि म अक्षय कोषको लागि भन्नुभएको छ। तर अर्को 50,000 फेरि नाच लाग्यो मलाई हेर्नुहोस्। अर्को 50,000 पनि थप्ने हो जस्तो लाग्यो किनकि उहाँको मुस्कान उहाँको हिनाइ पनि थाहा हुन्छ क्या। उहाँको हिनाले नै 50,000 पनि रहेको छ यहाँ त घरैबाट तल जाने बेलामा त्यति थप्नुपर्ने र ताली सेवा गरिदिउँ त जे होस् उहाँले दान प्रदान गर्नुभयो आफ्नो मनले गर्ने कुरा हो ठिक छ। उहाँले अब थप्दै जानुहुन्छ उहाँ सधैँ आउँछु भन्नुभएको छ भोलि पर्सि पनि। जय होस्। भोलि फेरि आइहाल्नुहुन्छ हुन्छ हुन्छ ल हस् त्यही बिना भोलि फेरि छपछाप भोलि नै गरौँ ल है त हजुर के त छ धन्यवाद। मलाई बिदा उहाँको नाम दियो उहाँलाई हामीले बिदा गर्दछौँ। श्याम पाण्डे जो प्रशासन मान्छेमा उहाँलाई बिदा गर्दछौँ हामी। 1,00,000 भोलि आउनुहुन्छ अब 1,00,000 भोलि लिएर आउँछ उहाँले भोलि 1,00,000 पनि लिएर आउँछु क्या भन्नु पऱ्यो गुरु लाग्छ त हुन त मलाई खाद्यान्न बोलिसक्नु भएको छ त्यही ठुलो कुरो हो। अब हामी सुरुको दिनदेखि कलश यात्रादेखि अन्तिम दिनसम्मको भिडियो निरन्तर रूपमा यहाँ खिच्ने तपाईँहरू सबैलाई क्यामेरामा कैद गर्ने अनि त्यसको रेकर्डिङ चाहे सानो होस् चाहे बिहानको होस् सम्पूर्ण कथा सम्पूर्ण झाँकी सम्पूर्ण गतिविधिलाई रेकर्ड गर्ने क्यामराम्यान श्री गणेश कोइरालाज्यूलाई सम्मान गर्दैछौँ र
उहाँले जुन खिच्नु भएको सिडीमा तपाईँहरू पनि पर्नुहुन्छ, यहाँ उपस्थित हुनुहुन्छ सबै भक्त, आजको पर्ने भन्न खोजेको होइन, सुरुको दिनदेखि जो कोही पनि यहाँ भित्र आएको छ भने पर्नुहुन्छ क्यामेरामा, उहाँले त्यसरी नै खिच्नु भएको छ, सबैजनालाई नजिक पानी तानी खिच्नु भएको छ। तपाईँहरूले त्यो आवश्यक पर्यो चाहियो भने त्यो आधा घन्टाको लागि गुरुको पुरै परेको प्रवचन सुन्ने कि एक दिन हे राजा अब बाँकी कथामा पञ्चम स्कन्द अन्तर्गत राजा रघुवनलाई भरतको उपदेश प्रदान भयो। भवाटुकी वर्णन रघुवनको संशय नाश, भवाटुकीको व्याख्या भरतको वंश विवरण गर्नुभयो। भुवन कोषको वर्णन गर्दै गङ्गाजीको विवरण गर्दै भगवान् शङ्करसँग स्तुति गर्नुभयो। राजन गङ्गादेव जहाँ जहाँ गङ्गा माता बहनुहुन्छ त्यो क्षेत्र भगवान्कै पुण्य भूमि हुन्छ, त्यो धाम हुन्छ, जहाँ जलको स्रोत छ, जहाँ पानी छ, जहाँ गङ्गा माता बहन्छिन् त्यो क्षेत्र भनेको धाम स्वरूप, भगवान्को धाम स्वरूप हो। त्यही भएर आफ्नो घर नजिक गङ्गा नदी नाला छन् भने त्यसलाई सफा बनाउनुपर्छ, त्यो नदीलाई शुद्ध बनाउनुपर्छ, किनकि नदीमा जलमा पानीमा भगवान् हुनुहुन्छ, जल देवता हुनुहुन्छ, जल देवताको सम्मान गरौँ, नदीको संरक्षण गरौँ, नदीलाई सफा बनाऊँ भन्ने कारण यही हो। जलमा भगवान् हुनुहुन्छ त्यही भएर भगवान् भएको ठाउँमा लगेर हामीले विविध फोहोर वस्तुहरू पाल्नु हुँदैन, शुद्धिकरण पार्नुपर्छ भन्ने ज्ञान आज मैले गङ्गाजीबाट जुन यो अष्ट पञ्चम स्कन्द मध्ये सत्र अध्यायमा गङ्गाजीको विवरणको बारेमा व्याख्या गर्नुभयो। अनि अर्को कुरा अन्य वर्षहरूको बारेमा किम पुरुष भारतवर्ष अतल पितल सुतल तलान्त महादर सतल पातलम भूरल भूगर्ल महर्ल जनल सत्यल तप तपलोग विभिन्न ग्रह लगाएर अहिले श्रीमद् भागवत 26 अध्यायमा 28 नरकको बारेमा व्याख्या गर्दै षष्ठ स्कन्द पढेको ध्यान आकर्षण गराउनु भयो। जय राम श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव बताउनुहुन्छ राजन षष्ठ स्कन्द अन्तर्गत अहिले पहिलो अध्यायमा गएर अजामिलको उपाधि व्याख्या गर्नुहुन्छ। अजामिल ब्राह्मणका पुत्र आफ्नो बाबा धर्म कर्म गर्ने भगवान्को सेवा गर्ने अजामिल हुनुहुन्थ्यो। तर एक दिनका कुरा हो आफ्नो बाबाले कान्य कुञ्ज नगरमा बस्ने भएर अजामिल थिए राजन श्याम भगवानको रामचन्द्र भगवानको अनि आफ्नो बाबाले जङ्गलमा संविधा खोल्न पठाउने आज पनि जङ्गलमा संविधा खोल्ने भोलि जाने भोलि पनि जङ्गलमा संविधा खोल्न जाने जङ्गलमा मदिरापान गरेकी युवतीलाई देखे आज पनि जाने तिनै युवतीलाई भेट्ने भोलि पनि जाने तिनै युवतीलाई भेट्ने अनि तिनी युवती बढ्दै माया मोह बढ्दै गएछ युवती बढ्दै माया बढ्दै गएछ। विवाह भएको थियो घरकी पत्नीलाई छोडेर अजामिलले मदिरा पान गरेको युवतीसँग विवाह गर्यो राजा। आफ्नै घरकी पत्नीलाई छोडेर तिनी मदिरा पान गरेको युवतीसँग विवाह गर्यो अनि त्यसपछि राजन त्यो युवतीलाई साथमा लिएर आफ्नो घर छोड्यो, छुट्टै घर निर्माण गरेर बस्न लाग्यो। अब आज भन्यो भोलि भन्यो अजामिलले घरमा कर्म कहिले गरेन, दान धर्म तीर्थ व्रत गरेन अनि अजामिलको भनी जाने बेला आयो। अब बुढेसकाल लाग्यो सधैँ मेरी पत्नी भन्दै पत्नीको सेवा गर्दै आफू पनि मदिरा पान गर्ने पतिलाई पनि मदिरा पान गर्न लगाउने अजामिल यस्तो भयो। जो ब्राह्मणका पुत्र थिए जो ब्राह्मणका छोरा तर बिग्रिएर गए अनि अन्तिममा अजामिल अब मर्ने बेला जाने बेला हुन्छ
गुणेशकालमा हजामीको छोरा जन्मेको थियो। अब गुणेशकालमा जन्मेको छोराको नाम सबै मिलेर नारायण राख्नुपर्छ भन्ने विचार गरे। किन भन्दा हजामीले जीवनभरि कहिले धर्म कर्म गरेन, यसले मर्ने बेला भए पनि भगवान्को नाम पक्रिन्छ कि भनेर सबैले भगवान् नारायणको नाम राखिदिए। छोराको नाम नारायण, भगवान्को नामबाट छोराको नाम हुन गयो। अब त्यसपछिबाट अजामिलको मर्ने बेला आयो। अन्तिम सास फेर्न लाग्दा अजामिलले यसो विचार गर्यो, सबैलाई सम्झ्यो, अब मेरो छोरालाई पनि सम्झिनु पर्यो भन्न लाग्यो। अजामिलले भगवान्को नाम छोराको नाम भन्ने थाहा भएन कि भगवान्को नाम लिन्छु भन्न लाग्यो। त्यसपछिबाट अजामिलले अहिले मेरो छोरो बाबु नारायण म मर्न लाग्यो, तिमी मेरो नजिक आउन। भगवान्लाई बोलाएको होइन, छोरालाई बोलायो, बाबु नारायण यता आउन। अजामिल मर्ने बेलामा सारा तिनै यमराजको दूतहरू आएर घेरेका थिए, यसलाई नरकमा लानुपर्छ भन्न लागेका थिए। तुरन्तै भगवान्को नाम लिने बित्तिकै भगवान्का दूतहरू आए, भगवान् पार्षद आए, अनि दुवै बिजन अहिले युद्ध हुन लाग्यो। भगवान्का ती दूतहरू र अहिले गएर ती यमराजका आफ्ना पठाएका ती पार्षदले युद्ध हुन थाल्यो। भगवान्का दूतहरू भन्छन् अजामिलले जीवनभर धर्म कर्म नगरेको भए तापनि मर्ने बेलामा यसले भगवान्को नाम लिएको छ, आफ्नो छोरोलाई नारायण भन्दा भगवान्को नाम हुन गयो। भक्तवत्सल भगवानको श्यामसुन्दर भगवानको भगवान्को नाम हुन जान्छ, त्यसैले आफ्नो छोराछोरीको नाम सकेसम्म भगवान्को नामबाट राख्नुपर्छ, अलि राम्रो हुन्छ। यदि छोराछोरीको नाम भगवान्को नामबाट राख्यो भने मर्ने बेलामा मेरो छोरो राम, मेरो छोरो कृष्ण, मेरो छोरो नारायण यता आउनु भनेर बोलायो भने भगवान्को नाम पनि भयो, छोराको नाम पनि भयो। छोरीको नाम सीता, छोरीको नाम पनि भगवान्को नामबाट राख्ने, छोराको नाम पनि भगवान्को नामबाट राख्ने, अनि राम्रो हुन्छ। तर अहिले हालको नाम त के हो के हो? छोराछोरीको नाम सुन्दा बाबु आमै तर्सिन्छन्, घरमा पालेको कुकुरको र छोराछोरीको नाम एउटै छ, जम्मै विदेशी संस्कृति, विदेशी नाम भक्तवत्सल भगवानको। त्यही भएर नाम राख्दा छोराछोरीको नाम भगवान्को नामबाट राख्नु भन्दै अन्तिममा नारायणको नाम जपेको हुनाले गर्दा अजामिलले त्यो पापा र छोरा पाए। जयराम नारायण नारायण भज परानी यो जीवन मै बसी हुन्छ खरानी। र यसै बिचमा
नारायण यो चार अक्षरले बलिको नाम छ। यो नामबाट छोराको नाम राख्दा राम्रो हुन्छ। अरू पनि नाम छन्, यदि यहाँसँग नाम छैन भने हामीसँग हजारौँ नाम छन् भगवान्को। नाम राख्नलाई सोध्नु होला, फोन गरेर हामी बताइदिन्छौँ कति हो, कति हजारौँ हजारौँ नाम छन् भगवान्को नामबाट राख्ने नाम। त्यसरी नाम राख्यो भने बल्ल राम्रो हुन्छ। छोरालाई बोलाउँदा पनि भगवान्को नाम भयो, छोरीलाई बोलाउँदा पनि भगवान्को नाम हो। अजामिलले त्यो पापबाट छुटकारा पायो। जय राम नारायण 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 बो नारायण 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 बो हे नारायण बोल्नलाई चाहिँदैन म नारायण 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 बो नारायण बोल्नलाई चाहिँदैन म नारायण नारायण स्वामी भन्नुहुन्छ यसै बिचमा अब कथा सुनौ। है रे धर्मराजले अनि तिनै यमराजले सारा दूतहरूलाई भनेका छन्, यी दूतहरू हो जसको जिब्रोले भगवान्का गुणहरू नामहरू उच्चारण हुँदैन, कहिले पनि गाउँदैन, जसको चित्तले उहाँका चरणबिन्दुहरूको चिन्तन कहिल्यै गर्दैन, जसको शिर एक फेरा पनि भगवान् कृष्णका चरणमा कहिले झुक्दैन, जसको शिर भगवान्को मन्दिरमा गएर कहिले झुक्दैन, त्यति मात्र होइन ती पापीहरूलाई एक मात्र म कहाँ ल्याउने गर, जसले मेरो नाम सङ्कीर्तन कहिले गर्दैन, जसले मेरो सेवा गर्दैन भगवान् भन्नुहुन्छ। अनि त्यति मात्रै होइन धर्मराजले दूतहरूलाई भने ती पापीहरूलाई मात्रै म कहाँ ल्याउने काम गर। तर अजामिलले जीवनभरि पाप कर्म गर्ने गरेको भए तापनि उसले मर्ने बेलामा भगवान्को उच्चारण गरेको छ, त्यही भएर उसलाई केही छुटकारा दिनुपर्छ, यसलाई सजाय दिनु हुँदैन। भगवान् भन्नुहुन्छ जसले शिर प्राप्त गरेर पनि यदि भगवान्को मन्दिरमा गएर निहुर्दैन, भगवान्को मन्दिरमा गएर नमन गर्दैन भने त्यो शिर त शरीरलाई भारी मात्रै हो, त्यो भारी मात्रै हो। जसैले आफ्नो हात प्राप्त गरेर दान गर्दैन, हातमा सुनेका चुराले सजिएर भए तापनि बस्छ, सुने सुन लगाउँछ, तर के काम यदि त्यो हातले दान गर्दैन भने, सुनेका चुराले सजिएको भए तापनि त्यो हातको काम छैन। त्यो हात भनेको त मरिएको मानिसको बराबर हो, जिउँदो मानिसको हात होइन। जिउँदो मानिसको हात त अरूलाई सेवा गर्न जान्छ, अरूलाई दान गर्न सिक्छ। जसले जिब्रो प्राप्त गरेर कहिल्यै पनि भगवान्को नाम गुणगान गाउँदै, त्यो जिब्रो के काम? भगवान्ले हामीलाई यदि सुन्दर शरीर दिनुभएको छ, त्यही भएर त्यो जिब्रो पनि भएको अर्थ छैन। जसले पाउ कष्ट गरेर भगवान्को मन्दिरमा जाँदैन दर्शन गर्न भने, त्यो पनि शरीरको लागि भारी मात्रै हो। भगवान्ले हामीलाई भगवान्को धामसम्म जानको लागि शरीरका हरेक अङ्ग अङ्ग प्रदान गर्नुभएको छ। भगवान्को धाममा जाँदा सकेसम्म आफैले हिँडेर पाउ कष्ट गरेर जाँदा मात्रै पुण्य मिल्छ। यो पनि भगवान्को परिचय मैले हिजो पनि भनेको थिएँ, भगवान्लाई सबै थाहा हुन्छ मेरा भक्त कसरी मेरो दर्शन गर्न आएछन्, सुख गरी आएछन् कि दुःख गरी आएछन्, त्यही अनुसार हामीलाई फल प्रदान गर्ने हो। त्यही रहेर भगवान् श्रीहरि प्रभु परमात्मा भन्नुहुन्छ राजा परीक्षितलाई श्री सुखदेव स्वामी, आफ्नो आफ्नो कर्मअनुसार अगाडि बढ्नु। यही बिचमा दक्षद्वारा भगवान्को स्तुति, भगवान्को प्रादुर्भाव, श्री नारायण उपदेशबाट दक्ष पुत्रको विरक्ति, नारदलाई दक्षको श्राप प्राप्ति, दक्ष प्रजापतिका 60 कन्याको वंशको विवरण बताउँदै अब यिनै
एक दिनका कुरा हुन्। इन्द्र महाराज आफ्नी शचीसँग स्वभावमा सिंहासनमा बस्नु, त्यसै बेलामा देवगुरु बृहस्पति त्यहाँ आउनु। इन्द्र महाराज आफ्नी पत्नीको साथमा सिंहासनमा बस्दा देवगुरु त्यहाँ आउनु, तर आफ्ना गुरुको सम्मान भएन। आफूभन्दा ठुला ज्ञानीजन मान्यजन समाजसेवी धार्मिक अभियन्ता व्यक्ति अथवा समाजको रक्षा गर्ने सामाजिक व्यक्तित्व आफूभन्दा मान्य गुण्य व्यक्ति आयो भने उठेर सत्कार गर्नुपर्छ नमन गर्नुपर्छ भन्ने धार्मिक इतिहास हो। यो हाम्रो नियम हो, यो सत्कार गर्ने बानी हो। तर आज इन्द्रले आफ्ना गुरु आउँदा सत्कार सम्मान केही पनि गर्दै गरेन। गुरुलाई रिस उठेछ, म जस्तो व्यक्ति आउँदा मेरो सम्मान भएन, त्यसैले अब म जान्छु भनेर आफ्ना गुरु त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। गुरु हटेपछि इन्द्र महाराजको अब दुःख दिनको लागि राज्यमा सबैले दुःख दिन थाले। आफ्ना गुरु नभएपछि असुरहरूको प्रभाव पर्न थाल्यो। गुरु छैनन् यही बेलामा आक्रमण गर्नुपर्छ। सारा असुरहरू दैत्यहरूको आक्रमण बढ्न थाल्यो। शुक्राचार्यको आदेश अनुसार सबैले त्यो राज्यलाई कब्जा गर्ने विचार गर्छन्। त्यही बेलामा अब गुरु चाहियो, गुरु नभइकन राज्य चल्दैन, गुरु बिनाको राज्य अधुरो हुन्छ, गुरु बिनाको राज्यमा अरूले आक्रमण गर्छन्। त्यही भएकाले गर्दा गुरु कसलाई मान्ने भन्दै जाँदा विश्वरूपलाई गुरु मान्नुपर्छ भन्ने उद्देश्य विचार गरे। आचार्य ब्राह्मण मूर्ति पिता मूर्ति प्रजापति भ्राता अमृत पति मूर्ति माता साक्षात क्षेत्रस्तन हो। अब विश्वरूपलाई गुरु मान्ने, विश्वरूपलाई गुरु माने। विश्वरूपका तिनवटा शिर थिए, तिनवटा शिरमध्येमा विश्वरूपबाट अहिले नारायण कवचको सबै ज्ञान हासिल गर्नुभयो इन्द्र महाराजले। नारायण कवच सबै पढ्नुभयो, यज्ञ गर्नुभयो। तिनवटा शिर सोमपित सुराबित अन्नाल, सोमपितबाट सोमरस पिउने, सुराबितबाट मदिरा पिउने, अन्नालबाट अन्न खाने, तिनवटा शिर। अनि शत्रुहरूलाई मार्नको लागि यज्ञ गर्दै थिए, तर गुरु विरोधी परेछन्। ए इन्द्रका शत्रु भन्ने मन्त्रले हवन गरे, त्यो कुरा इन्द्रले चार पाए। अब गुरुलाई नै मारिदिनु पऱ्यो भनिकन तरबार निकाले। गुरुलाई गोविन्दाय नमो नमः, आफ्ना गुरुका तिनवटै शिर छेदन गरिदिए, किनकि गुरु नै आफ्नो विरोधी भए। आफ्ना विरोधीलाई मार्नको लागि यज्ञ गरेको, जसलाई गुरु माने उनी आफ्नो विरोधी भए, त्यसलाई इन्द्र महाराजले गोविन्दाय नमो नमः शिर छेदन गरिदिए। विष्णुका तिनवटा शिर मध्येमा सोमरस पिउने शिर कोइली भए, सुरापान गर्ने पिउने शिर अहिले तिनै सुरापान गर्ने शिर भँगेरा भए, अन्न खाने शिर तित्रा भए। यसरी इन्द्रले विष्णुलाई मारेपछि अब त्यो दोषलाई मेटाउनको लागि चार हिस्सामा विभाजन गरे। एक वर्षसम्म भारतवर्ष भ्रमण गर्दै अगाडि बढ्न लागे। राजन भक्त वसल भगवानको आफ्नो पुत्रको नाश रिसाएका दोष जाने हे इन्द्रका शत्रु भन्ने मन्त्रले हवन गर्न थाले। अनि त्यहाँबाट वृत्तास उत्पन्न भएका कथा लगाए, हामी झाँकीबाट अगाडि बढ्नेछौँ राजा।